Hello, good evening everyone. Good evening, sir. ल हिजो हामीले जुन स्पेशल इन्टिटीका नोटहरू पनि हेऱ्यौँ। हिजो गरेको कुराहरूलाई एकचोटि प्र्याक्टिस गर्नुभयो होला नि है। हिजो गरेको कुराहरूलाई प्र्याक्टिस गर्नुभयो। अब आज हामी थप अरू नोट र अरू बाँकी कुराहरूलाई छलफल गर्छौँ। र सबभन्दा पहिला आज मैले ब्लक ई को बारेमा लान खोजिरहेको छु, किनभने नर्मल्ली अब हामीले लगभग ब्लक एबिसिडी को बारेमा लगभग जानिसक्यौँ। ब्लक एबिसिडी को क्वेसनलाई कसरी गर्ने भन्ने कुरा लगभग सिक्यो नि त हैन। अब ब्लक ई चाहिँ अलिकति डिफ्रेन्ट खालको क्वेसन हुन्छ। ब्लक ई भनेको के हो रे पहिला त भन्नुस् त, ब्लक ई मा कस्तो कुरा हुन्छ रे? ब्लक ई मा सबभन्दा पहिलो कुरा त कस्तो कुरा हुन्छ त? इन्ट्यान्जिबल एसेट्स हुन्छ। ब्लक ई मा के हुन्छ रे? इन्ट्यान्जिबल एसेट्स। र इन्ट्यान्जिबल एसेट्स ब्लक ई मा हुने हुनाले इन्ट्यान्जिबल एसेट्सको लागि चाहिँ हाम्रो पर्सेन्टेज कति हुन्छ भन्दा यसको पर्सेन्ट हुँदैन, यसको लाइफको आधारमा हुन्छ। त्यसैले यसलाई चाहिँ त्यस्तो फर्मेटमा लगेर पर्सेन्टहरू गरेर निकाल्नु पर्दैन। यसमा क्वेसनमा के कुरा दिन्छ र कसरी गर्ने भन्ने कुरा ब्लक ई को लागि अब हामी हेर्न जाँदैछौँ है त। ब्लक ई अर्थात् इन्ट्यान्जिबल एसेट्स। सबभन्दा पहिला त इन्ट्यान्जिबल एसेट्स भनेको एक्जाम्पलहरू देऊ भन्यो भने गुडविल, प्याटेन्ट, ट्रेडमार्क, कपिराइट्स, कम्प्युटर सफ्टवेयर, डिजाइन, फ्रान्चाइज यस्ता आइटमहरूलाई इन्ट्यान्जिबल एसेट्स भन्छ। र यसमा क्वेसनमा जम्मा दुईटा कुरा दिन्छ। यसको जम्मा क्वेसनमा दुईटा कुरा दिएको हुन्छ। के दिन्छ त भन्दा यसमा एउटा दिन्छ त्यो इन्ट्यान्जिबल एसेट्सको कस्ट कति हो, पर्चेज गर्दा कतिमा किनेको थियो भन्ने कुरा एउटा एमाउन्ट दिन्छ। त्यसलाई हामीले सी भनेर डिनोट गर्न पनि सक्यौँ। के दिन्छ त? पर्चेज गर्दाखेरि कति एमाउन्टमा पर्चेज गरेको हो भन्ने कुरा दिन्छ। त्यसलाई हामीले सी भनेर डिनोट गर्न सक्यौँ। र अर्को भनेको त्यो एसेट्सको लाइफ दिन्छ हामीलाई। लाइफ अफ एसेट्स, जस्तो कुनै पनि एसेट्सको एउटा इस्टिमेट लाइफ तोकेको हुन्छ नि। इन्ट्यान्जिबल एसेट्सहरू पर्चेज गर्दा त के हुन्छ, जस्तो मान्छेले सफ्टवेयर किन्ने भन्छ नि, कम्प्युटरको सफ्टवेयर किन्दाखेरि एउटा लाइफ तोकेर दिन सक्छ नि त। अथवा कुनै प्याटेन्टहरू किन्दाखेरि, कुनै ट्रेडमार्कहरू किन्दाखेरि के हुन्छ, एउटा लाइफ तोकेर दिन सक्छ। ल तपाईँको लागि यो यति वर्षको लागि 10 वर्ष, 15 वर्ष, 12 वर्ष यसरी इयर्समा दिन्छ। अथवा कहिलेकाहीँ इयर्स प्लस मन्थ पनि दिन सक्छ। नर्मली हामीलाई चाहिने चाहिँ इयर्स हो, तर यति वर्ष यति महिना पनि भनिदिन सक्छ। त्यसरी आइसकेपछि क्वेसनले यो दुईटा कुरा दिएपछि हामीले के निकाल्छौँ? अलावेबल डेप्रिसिएसन निकाल्छौँ। र अलावेबल डेप्रिसिएसन निकाल्नको लागि के गर्नु पर्यो? सिम्पल छ। यसमा एउटा फर्मुला जस्तो युज गर्ने, कस्ट डिभाइड लाइफ। एकदम सिम्पल, कस्ट डिभाइड लाइफ। ल कस्टलाई हामीले सी भनेर डिनोट गर्यो भने लाइफलाई नम्बर अफ इयर्स एन भनेर डिनोट गर्ने हो भने सी बाई एन गरेर जति आउँछ त्यही नै के हो त? यसको अलावेबल एनुअल डेप्रिसिएसन हो। यसरी एकदमै सिम्पल तरिकाले ब्लक ई को अलावेबल डेप्रिसिएसन निकाल्न सकिन्छ। र यो ब्लक ई मा चाहिँ स्पेशल इन्टिटी भए पनि केही फरक पर्दैन है। जस्तो हिजो हामीले स्पेशलमा 1/3 थप्ने कुरा गरेका थियौँ नि, ब्लक ई मा चाहिँ त्यो रुल्स लागू हुँदैन, ब्लक एबिसिडी को लागि मात्रै हो। र त्यसपछि अब यो लाइफको कुरामा चाहिँ अलिकति ध्यान दिनुपर्छ। हामीले पहिला एकाउन्टमा जुन लाइफलाई हेर्ने गर्थ्यौँ त्यो र यसमा ट्याक्सेसनमा लाइफलाई हेर्ने सिस्टम अलिकति फरक छ। यदि लाइफ इयर्समा मात्रै दियो भने त केही समस्या भएन, र यति इयर्स यति मन्थ भन्यो भने त्यसलाई कसरी लिने? जस्तो एक्जाम्पलको लागि 10 इयर्स 4 मन्थ भन्यो भने कति इयर्स हुन्छ? यो 10 इयर्स 4 मन्थ भनेको अब त्यो 4 लाई हामीले डेसिमलमा लैजानु पर्ने होला, मन्थलाई इयरमा लाँदा होइन। कति हुन्छ त 10 इयर्स 4 मन्थ भन्यो भने? जस्तो एकाउन्टिङको रूपमा मात्रै हेर्ने हो भने 4 मन्थलाई इयरमा लानको लागि डिभाइड 12 गरेर यसलाई डिभाइड 12 गर्दा जति 0. अब कति आयो यो, त्यसलाई हामीले लगेर इयर्समा लाने भन्ने कुरा होला। एकाउन्टमा त्यस्तो होला, तर ट्याक्सेसनमा त्यस्तो सिस्टम छैन। 4 महिना छ भने त्यसलाई डिभाइड 12 गरेर इयरमा लाने भन्ने हुँदैन है। के सिस्टम छ त भन्दा, when life is given in years and month, then the month should be converted into year by rounded down to the nearest half year भनेको छ। जतापट्टि चाहिँ आधा वर्षमा कन्भर्ट गर्नु पर्यो त्यसलाई। आधा वर्षमा जाँदाखेरि जतापट्टि नजिक छ त्यता लाने। जस्तो टोटल 12 महिना हुन्छ। जस्तो हामीले बच्चाहरूको म एक्जाम्पल दिन्छु क्या कहिलेकाहीँ।
सानो सानो बच्चाहरू, यो बच्चा कतिको भयो भने सानो भर्खरै जन्मेका बच्चाहरू हुन्छन्, यो कतिको भयो भन्दा 2 महिनाको भयो, 3 महिनाको भयो, 5 महिनाको भयो भन्दै जान्छ र 1 वर्ष पुरा भएपछि बल्ल 1 वर्षको भयो भन्छ होइन। अब 1 वर्ष 1 महिना भयो भने पनि यो बच्चा कतिको भयो भन्दा 1 वर्षकै भयो भनिदिरहेको हुन्छ। 1 वर्ष 2 महिना भए पनि 1 वर्षकै भयो भन्छ। जबसम्म त्यो बच्चा 1 वर्षबाट 6 महिना, अर्को 6 महिना कम्प्लिट हुँदैन नि, त्यसलाई 1.5 वर्ष भन्दैन क्या उसको प्यारेन्ट्सहरूले। यसो सोध्ने गर त, यो बच्चा कतिको भयो भन्दा 1 वर्षको भयो नै भन्छ। तर जब 1 वर्ष र 6 महिना हुन्छ नि, त्यसपछि 1.5 वर्ष भयो भन्छ। र अब 7 महिना, 8 महिना, 9 महिना जति भए पनि यो बच्चा कतिको भयो त भनेर सोध त, 1.5 वर्षको भयो भन्छ। र जबसम्म 2 कम्प्लिट हुँदैन उसलाई 1.5 वर्ष नै भनिरहन्छ। अनि 2 वर्ष, अर्को ठ्याक्क 2 वर्ष लागेपछि 2 भन्छ। हो, ठ्याक्कै त्यही सिस्टममा यहाँ पनि त्यस्तै सिस्टम छ। भनेको हो महिनाहरूलाई के गर्छ, आधा वर्ष नपुगेसम्म त्यसलाई 0 मान्ने। यसमा के सिस्टम छ त भन्दा, आधा वर्ष भनेको 6 महिना हो, त्यसैले आधा वर्ष नपुगुन्जेल त्यो महिनालाई इग्नोर गर्ने। आधा वर्ष नपुगुन्जेल भनेको जस्तो 1 महिना, 2 महिना, 3 महिना, 4 महिना, 5 महिनासम्मलाई के गर्ने, इग्नोर गर्ने। यस्तो एक्जाम्पलको लागि 5 इयर्स 5 मन्थ भन्यो भने कति हुन्छ, 5 इयर्स मात्रै हुन्छ। इग्नोर मन्थलाई इग्नोर गर्यो, किनभने आधा वर्ष पुगेको छैन नि त। जबसम्म आधा वर्ष भनेको 6 महिना पुग्दैन, त्यसलाई आधामा काउन्ट गर्न मिलेन। र आधा 0.5, आधा भन्दा अरू हामीले हिसाबै गर्दैनौँ के, 0.2, 0.3, 0.4 त्यस्तो हिसाब गर्दैनौँ हामी। कि ठ्याक्कै 0.5 हुनु पर्यो कि त्यसलाई 0 नै मान्ने हो। 5 वर्ष 3 महिना भए पनि यो 5 वर्ष हो, 5 वर्ष 4 महिना भने पनि 5 वर्ष हो, 5 वर्ष 5 महिना भने पनि 5 वर्ष हो। किन त, आधा वर्ष, हाफ इयर नपुगुन्जेल त्यसलाई 0 नै मान्यो हामीले। हाफ इयर पुग्न 0.5 हुन त 6 महिना चाहियो नि त। र अब 6 महिना भएपछि के हुन्छ त, अब 6 महिना भएपछि 6 महिना भए पनि आधा वर्ष हो त्यो। 7 महिना भयो नि, 8 महिना भयो नि, 9 महिना भए पनि, 10 11 महिना भए पनि के भयो, हाफ इयरको रूपमा त्यसलाई काउन्ट हुन्छ त्यो महिनालाई। जस्तो एक्जाम्पलको लागि 10 इयर्स 6 मन्थ भन्यो भने कति हुन्छ, 10.5 इयर्स हुन्छ। 10 इयर्स 7 मन्थ भने पनि 10.5 इयर्सै हुन्छ। 10 इयर्स 8 मन्थ भने पनि 10.5 इयर्सै हुन्छ। र 10 इयर्स 9 मन्थ भने पनि के हुन्छ, 10.5 हुन्छ। 10 इयर्स 11 मन्थ भने पनि 10.5 हुन्छ। 10 इयर्स 12 मन्थ भयो भने के हुन्छ सर भन्नु, फेरि त्यस्तो त हुँदैन नि। 12 मन्थ भएको बेला त सिधै 11 इयर्स भइहाल्यो। त्यसैले त्यो 12 मन्थ भन्ने चाहिँ हुँदैन है, फेरि 11 मन्थसम्मको कुरा हुन्छ। यसरी हामीले लाइफको कुरामा चाहिँ एउटा यो सानो कुरा चाहिँ बुझ्नु पर्यो है। सानो कुरा के आयो त, महिनाको कुरा जोडेर आएको छ भने महिनालाई कसरी हेर्ने भन्दाखेरि 5 महिनासम्मलाई 0 मान्ने, 6 महिनादेखि आधा मान्ने। बुझ्यौ नि, यति हो सर्टकटमा भन्नुपर्दा। 5 मन्थसम्मलाई मन्थै नहेर्ने, काउन्टै नगर्ने, इग्नोर गरिदिने। 6 महिनाबाट त्यसलाई के मान्ने, आधा वर्ष मान्ने। 6, 7, 8, 9, 10, 11सम्मलाई आधा वर्ष मान्ने, यति कुरा हो। अब यसमा हामीले क्लोजिङ डब्लुडिबी निकाल भनेको छ भने चाहिँ यसको क्लोजिङ डब्लुडिबी निकाल्नलाई के गर्नु पर्यो, त्यही डेप्रिसिएसनलाई घटाइदिने मात्रै हो। क्लोजिङ डब्लुडिबी एट इयर इन्ड भन्यो भने चाहिँ निकाल भन्यो भने चाहिँ त्यही कस्टबाट के गर्ने, अलाएबल डेप्रिसिएसन घटाउने। अलाएबल डेप्रिसिएसन घटाउने, यति हो यसको है। अब यो ब्लक ईमा अरू कुरा आउँदैन। अब ब्लक ईमा नर्मली त्यो रिपेयरको कुरा पनि आउँदैन। अब ब्लक ईमा चाहिँ त्यो छुट्टा छुट्टै त्यसरी पर्चेजहरूलाई महिना हेर्नुपर्ने त्यस्तो सिस्टम पनि छैन। ब्लक ईमा जतिवटा पर्चेज गरिन्छ त्यसलाई इन्डिभिजुअली क्यालकुलेट गर्नुपर्छ है एउटा कुरा, किनभने प्रत्येकको लाइफ सेम त हुँदैन। एकचोटि किनेको सफ्टवेयर अर्कोचोटि नै सफ्टवेयरै किन्यो भने पनि एउटाको लाइफ होला 10 इयर्स, अर्को लाइफ होला 8 इयर्स, मिसाउन मिलेन नि त्यसलाई। इन्डिभिजुअली डेप्रिसिएसन निकालेर पछि जोड्ने हो है यसमा चाहिँ। यदि छुट्टा छुट्टै इन्टेन्जिबल एसेट्सहरू दियो भने पनि त्यसलाई एउटै ब्लक हो भनेर एकै ठाउँमा मिसाउन मिलेन। इन्डिभिजुअली क्यालकुलेट गर्नुपर्छ। के गर्नुपर्छ त, इन्डिभिजुअली क्यालकुलेट गरेर टोटल गर्नुपर्छ। यो कुरा पनि नोट गरिराख्नु। इफ 2 or more intangible assets are given, we should calculate individually and first we should calculate individually and
एडेड अलाउबल डेप्रिसिएसन भनेको पहिला के गर्नुपर्छ, पहिला इन्डिभिजुअली निकालेर पछि जोड्नुपर्छ भनेको है। अलाउबल डेप्रिसिएसन निकालिसकेपछि बल्ल त्यसलाई जोड्नुपर्छ भन्नु खोजेको। अरू जस्तो जस्तो अरू ब्लक एबिसिडी जस्तो मिसाउन मिलेन। अब ब्लक एबिसिडीमा त के हुन्छ, फर्निचरको कुरा आउँदा अर्को फर्निचर किन्दै गयो, त्यसलाई एकै ठाउँमा जोड्दै जोड्दै लगेको थियो नि त। तर यसमा चाहिँ एउटै, अब जस्तो प्याटर्न भन्ने कुरा नै दुईवटा किन्यो भने पनि त्यसलाई पहिला छुट्टा छुट्टै दुईचोटि हिसाब गरेर अनि आएको एन्सरलाई चाहिँ जोड्नुपर्छ, एन्सरलाई मात्रै जोड्ने हो। अब हामी ब्लक ई समेत भएको क्वेसनहरू बुकमा छ एउटा दुईटा, त्यसलाई हेर्छौँ। ब्लक ईलाई कसरी गर्ने भन्ने कुरा हेर्छौँ। र अरू ब्लकको त अब लगभग गर्न सक्छौँ होला जस्तो लाग्छ। त्यही पनि अब त्यसमा एउटा क्वेसनमा चाहिँ एउटा सानो नोट बाँकी थियो, त्यो मात्रै हो। नत्र अरू क्वेसन चाहिँ तिमीहरूले ट्राई गर्यो होला। मैले बुकको क्वेसन त पठाएँ, एउटा पेज चाहिँ अलिक ब्लर आएको रहेछ है। मैले भर्खरै अहिले खोलेर हेर्दा पो देखेँ एउटा पेज चाहिँ अलिक बिचको चाहिँ ब्लर आएको रहेछ है। मैले नयाँ अस्मिता पब्लिकेसनको फोटो पठाइदिएको थिएँ क्वेसनहरूको चाहिँ पिडिएफ बनाएर, त्यसलाई म फेरि नभए पठाइदिउँला। एउटा क्वेसन अलिक ब्लर आएछ, एउटा पेज चाहिँ। ल, यसको लागि मैले यो एउटा क्वेसन लिएँ। यो चाहिँ तपाईँहरूको नयाँ बुकमा क्वेसन नम्बर 11 मा होला। 6 भनेको छ, यो 11 होला है। हेर त, क्वेसन नम्बर 11 मा होला। यो क्वेसन नम्बर 11 मा होला यो क्वेसन। हेर त, अब यो क्वेसनमा के छ त भन्दा सबै ब्लकको क्वेसन एउटै क्वेसनमा यहाँ दिएको छ। ब्लक एबिसिडी यी सबै ब्लक छ यो क्वेसनमा। ब्लक एबिसिडीलाई चाहिँ हामीले टेबलबाट गर्छौँ, ब्लक ई को लागि त छुट्टै गर्छौँ। अब यसमा हेर त के दिएको छ। सबभन्दा पहिला त यो क्वेसन ब्लक एबिसिडी गर्नको लागि स्पेशल इन्टिटी हो वा होइन हेर्नु पर्यो। यहाँ इन्डस्ट्रीको कुरा गरेको छ, स्पेशल नेचर इन्डस्ट्री त भनेको छ। यो स्पेशल त हो, तर के होइन त, इन्टिटी चाहिँ होइन। इन्टिटी होइन, किन त यहाँ इन्डिभिजुअल भनेको छ। इन्डिभिजुअली रनिङ गरेको छ भने त्यसलाई इन्टिटी अथवा कम्पनी मानिँदैन, त्यो सोल ट्रेडर भयो क्या, एउटा व्यक्तिले चलाएको भयो। यदि त्यो इन्डिभिजुअल रनिङ नभनिकन बरु इन्डस्ट्री मात्रै भनेर दिए भए यसलाई स्पेशल इन्टिटी नै मान्नु पर्थ्यो। इन्डिभिजुअल भन्ने वर्ड नआइकन स्पेशलको कुरा आयो, इन्डस्ट्रीको कुरा आयो भने त त्यो क्वेसन के हुन्छ, स्पेशल इन्टिटी हुन्छ। तर इन्डिभिजुअल भन्ने वर्ड देख्ने बित्तिकै अब यो स्पेशल इन्टिटी होइन, यसमा 1/3 जोड्नु पर्दैन। नर्मल क्वेसनै भयो है अब यो क्वेसन। र ब्लक एबिसिडीको लागि यहाँ के दिएको छ, यसमा फर्स्ट श्रावणको डब्लुडिबी भनेर दिएको छ। फर्स्ट श्रावणको डब्लुडिबी भन्नाले के बुझ्नु पर्यो, ओपनिङ डब्लुडिबी। किन त फर्स्ट श्रावणको भ्यालु भनेपछि फर्स्ट श्रावणमा जुन भ्यालु हुन्छ त्यसलाई हामीले ओपनिङ डेटको ओपनिङ भ्यालु मान्छौँ। यो ब्लक एबिसिडीको के हो त, यो सबै ओपनिङ डब्लुडिबी कर्मैसँग हो। कर्मैसँग यिनीहरू सबै ओपनिङ डब्लुडिबी भयो। र त्यसपछि बिचको प्याराग्राफमा हामीलाई के दिएको छ, द इन्डस्ट्री पर्चेज अ कम्प्युटर सफ्टवेयर। यो कम्प्युटर र कम्प्युटर सफ्टवेयरमा नि झुकेला नि। कम्प्युटर मात्रै भनेको ब्लक बी को कुरा हो, कम्प्युटर सफ्टवेयर भनेको ब्लक ई को कुरा हो। त्यही भएर एसएस अन्डर ब्लक ई पनि भनिदिएको छ भन्न छ। सफ्टवेयर भनेपछि ब्लक ईमा गयो। र कतिमा पर्चेज गरेको रहेछ त, 2 लाख रुपियाँमा पर्चेज गरेको रहेछ। र यसको लाइफ कति रहेछ, 3 इयर्स 11 मन्थ रहेछ। अब यो लाइफलाई हामीले कतिको रूपमा लिन्छौँ, 3 इयर्स 11 मन्थ भनेको कति हो, हो भेरी गुड, 3.5। कति त 3.5 इयर्स हुन्छ। त्यो 11 मन्थलाई हामीले 0.5 को रूपमा हेर्छौँ। 3 इयर्स 5 मा 0.5 भयो, त्यो 3.5 भयो। अब यो ब्लक ई को लागि त यति कुरा हेर्ने बित्तिकै सकिसक्यो, हिसाब मुखैले पनि निकाल्न सक्ने भइसक्यो। अलाउबल डेप्रिसिएसन कति हुन्छ भन्यो भने 2 लाखलाई 3.5 ले डिभाइड गर्दा जति हुन्छ त्यति हुन्छ। मुखैले हिसाब आइसक्यो, ब्लक ई को त केही गाह्रो कुरै हुँदैन। अब बाँकी अरू ब्लकको लागि चाहिँ तल फेरि अरू इन्फर्मेसन के दिएको छ त भन्दा, द इन्डस्ट्री डिस्पोज अफ अ सिंगल सेट अफ फलोइङ ब्लक। फलोइङ ब्लकको चाहिँ के त, सिंगल सेट भनेको एउटा एउटा एसेट्सहरू बेचेको छ अरे। ब्लक बीबाट बेचेको छ, ए को चाहिँ बेचेर रहेछ है। ब्लक एबाट केही पनि बेचेको छैन। ब्लक बीबाट 40,000 बुक भ्यालु भएकोलाई पारमा बेच्यो भनेपछि यसलाई कतिमा बेच्यो होला, हामीलाई त सेल्स भ्यालु चाहिन्छ। ल भन, यसको सेल्स भ्यालु कति हुन्छ, 40,000लाई पारमा बेच्यो भने सेल्स भ्यालु कति भयो, कति भयो। हिजोको नोट हेरियो नि, हिजो मैले यो नोटमा दिएको थिएँ नि कुराहरू।
40,000लाई पारमा बेच्यो भनेको 40,000मै बेच्यो, नाफा घाटा केही भएन भने हो क्या पार भनेको। 40,000 बुक भ्यालुलाई नाफा पनि गरेन घाटा पनि गरेन भनेपछि 40,000मै बेच्यो। हामीले 40,000लाई डिस्पोजल भन्नु पर्यो। त्यसै गरी ब्लक सीमा 2 लाखकोलाई 2 लाखलाई 40,000 प्रफिटमा बेच्यो रे, कतिमा बेच्यो होला? 2 लाख बुक भ्यालुलाई 40,000 प्रफिटमा बेचेपछि कतिमा बेच्यो? 2 लाख 40,000मा बेच्यो। त्यसलाई हामीले डिस्पोजलको रूपमा 2 लाख 40,000लाई राख्नु पर्यो। डिस्पोजल राख्दा के राख्नुपर्छ भनेको थियौँ हिजो हामीले? सेल्स भ्यालु निकालेर राख्नुपर्छ भनेको थियौँ। त्यसै गरी ब्लक डीमा 1,50,000 पर्नेलाई 30,000 डिस्काउन्टमा बेच्यो रे, कतिमा बेच्यो त? 1,50,000लाई 30,000 डिस्काउन्टमा बेच्यो भनेको 1,20,000मा बेच्यो। त्यो कुरा पनि यहाँ दिएकै रहेछ। त्यो 1,20,000 नदिकन डिस्काउन्ट 30,000 मात्रै दिया भए पनि हामीले 1,20,000 फाइन्ड आउट गर्न सक्थ्यौँ। तर त्यहाँ क्वेसनमा गिभनै रहेछ है 1,20,000 चाहिँ। त्यो भनेको त्यही 30,000 डिस्काउन्ट गरेर 1,20,000मा बेच्यो। डिस्काउन्ट भन्नाले चाहिँ लसको रूपमा लिन्छौँ हामी। 30,000 लसमा बेच्यो भने जस्तो भयो है। अब हामीले ब्लक एबिसिडीको लागि टेबलबाट गर्छौँ र ब्लक एबिसिडीमा पर्चेसको कुरा चाहिँ छैन है। पर्चेसको कुरा चाहिँ छैन। ओपनिङ डब्लुडिबी र डिस्पोजल मात्रै छ। अब पर्चेजहरू सबै के भयो त? एब्जर्ब एडिसन निल भयो सबै, केही पनि नयाँ किनेको छैन। र यो क्वेसनमा रिपेयरको कुरा पनि छैन। क्वेसनले रिक्वायर्डमा पनि कहाँसम्म सोधेको छ? जम्मा अलावेबल डेप्रिसिएसनसम्म मात्रै सोधेको छ। त्योभन्दा तल जानु पनि परेन। अलावेबल डेप्रिसिएसन निकाल मात्रै भनेको छ, त्यहीसम्म निकालिदिने। ल यो क्वेसनलाई गरौँ है त। अब क्वेसन बुझ्नुभयो? क्वेसन पढ्दाखेरिको कुराहरूमा केही कन्फ्युजन छ भने भन्नुहोस् त एकचोटि। मैले क्वेसनलाई सबैलाई डिटेलमा एकचोटि पढेर यसलाई एक्सप्लेन गरेँ। तपाईँहरूलाई केही कन्फ्युजन छ यसमा? त्यसमा यो क्वेसनलाई गरौँ है त। ल फर्मेट रेडी गरेर पहिला के गर्ने? पहिला ब्लक ईकै काम सकाइदिउँ त है। त्यो छोटो छ। ब्लक ईको काम सकाएर अनि एबिसिडीलाई गर्ने है त। ल ब्लक ईको काम सकाइदिउँ पहिला। ल पहिला ब्लक ईको काम सक्यौँ अनि त्यसपछि ब्लक एबिसिडीलाई गर्ने है त। ब्लक ई भनेको कम्प्युटर सफ्टवेयर। कम्प्युटर सफ्टवेयरमा हामीलाई के कुरा गिभन छ त? पहिला गिभन हेरौँ त क्वेसनको। कस्ट अथवा पर्चेज भनेर दिएको छ। पर्चेज अफ सफ्टवेयर अथवा कस्ट अफ सफ्टवेयर भनेको छ, त्यसलाई सी भनेर डिनोट गरिदिउँ। 2 लाख रुपियाँ दिएको छ र लाइफ चाहिँ हामीलाई 3 इयर्स 11 मन्थ भनेर दिएको छ। लाइफलाई यान भनेर डिनोट गरे भयो। र यो 3 इयर्स 11 मन्थलाई हामीले के गर्नुपर्छ त? एकोर्डिङ टु इन्कम ट्याक्स एक्ट 2058 यसलाई के गर्नुपर्छ? नियरेस्ट हाफमा राउन्ड अफ गर्नुपर्छ। त्यही भएर यो 3.5 इयर्स भयो। यसलाई यसो नोटको रूपमा लेखे पनि हुन्छ है। यो 3.5 किन भयो त भन्दा एकोर्डिङ टु इन्कम ट्याक्स एक्ट 2058 भन्दै हुन्छ। एकोर्डिङ टु इन्कम ट्याक्स एक्ट 2058 द लाइफ अफ ब्लक ई सुड बी राउन्डेड टु दि नियरेस्ट हाफ भन्छ। त्यो कुरा नोटमा लेखौँला। अब यसलाई के गरौँ त? अलावेबल डेप्रिसिएसन निकालौँ। फर्मुला लगाइदिउँ त। अलावेबल डेप्रिसिएसन इक्वल टु कस्ट डिभाइड लाइफ हुन्छ र कस्ट डिभाइड लाइफ भनेको कति भयो त? 2 लाख डिभाइड कति हुन्छ त? 3.5 कति हुन्छ हिसाब गर त। 2 लाखलाई 3.5 ले डिभाइड गरेर त कति भयो? अब पोइन्टमा आयो भने अलिअलि राउन्डिङमा भन्दा नि हुन्छ है। 1 रुपियाँ जस्तो राउन्ड अप गर्दा हुन्छ, केही फरक पर्दैन। पोइन्टमा लेखे पनि हुन्छ। नभए कति आयो? 2 लाख डिभाइड 3.5। $57,142.85। अब त्यसलाई लगभग 43 भनेर लेखे पनि भयो है राउन्डिङमा। 42 पोइन्ट समथिङ भएपछि 43 भन्दा पनि हुन्छ। अब यसमा नोट चाहिँ लेखिदिइराख ब्लक ईको। किन त्यो 3.5 भयो भन्ने कुरा चाहिँ अलिकति नोट। ट्याक्समा चाहिँ के हुन्छ भने हामीले रुल्स फलो गरेर कामहरू गरेको भए पनि नोट लेख्नुपर्छ। किन त्यो भयो त भन्ने कुरा एउटा लजिक चाहिन्छ क्या ट्याक्समा चाहिँ। त्यो रुल्स कुन रुल्सलाई फलो गरेको हो भन्ने कुरा त चाहियो नि त। त्यसलाई किन भन्ने कुरा एउटा जस्टिफाई दिनुपर्छ ट्याक्समा। हरेक हिसाबहरू गर्दा
अरू अरू च्याप्टरमा त अझ धेरै नोटहरू आउँछ, विशेष गरी बिजनेस, इम्प्लोइमेन्ट, इन्भेस्टमेन्टको च्याप्टरहरू गर्दा त यस्तो नोटहरू एकदमै धेरै आउँछ। ल नोट के लेखिदिने रे, द लाइफ अफ ब्लक ई should be rounded to nearest half according to IT Act 2058 भनिदिने जहिले पनि according to मा चाहिँ के भन्ने गर त, IT Act 2058, इन्कम ट्याक्स एक्ट 2058 भनिदिने जहिले पनि। अब त्यहाँभित्रको पनि सेक्सनहरू त हुन्छ, अब त्यो सेक्सन सबै कन्टा गरेर पनि साध्यै लाग्दैन, त्यही भएर यति मात्रै भन्ने गर है। अब त्यो सेक्सनतिर जाँदा फेरि झन् अरू कुरा बिर्सेला, उल्टो लेख्यो भने झन् बर्बाद। सेक्सन कति भन्ने कुरा त याद छैन होला सबैलाई। अब त्यो सेक्सनहरू याद गर्ने काम हाम्रो हुँदा पनि होइन, त्यो कुरा सबै याद गर्ने काम सिएहरूले गर्छन्। यो ट्याक्सलाई डिटेलमा पढ्ने काम चाहिँ सिएहरूले गर्छ है। खास यो ट्याक्सेसन अडिटिङ भन्ने सब्जेक्ट सिएको सब्जेक्ट हो, हामीले एउटा बेसिक पार्ट ल्याएर पढ्न खोजे मात्रै हो। त्यही भएर यसमा धेरै भास्टमा जाने, धेरै डिटेलमा जान खोजेर आफैलाई कम्प्लिकेटेड बनाउने काम चाहिँ नगर है। ठ्याक्क मैले जति भनेको छु त्यति मात्रै गर्ने बानी गर, होइन भने फेरि सिएहरू जस्तै गरी डिप्रेसनमा जान सक्छ। अब हामीले के गर्छौँ, ब्लक एबिसिडीको लागि काम गर्छौँ। ब्लक एबिसिडीको लागि त अब फर्मेट बनाउनु पर्यो, टेबल बनाउनु पर्यो पहिला। ब्लक एबिसिडीको लागि हिजोको जस्तै टेबल बनाऊ। ब्लक एबिसिडीको लागि के गर्ने, हिजोको जस्तै अब टेबल बनाउने। कम्पुटेसन अफ, यसमा अब अलाउबल डेप्रिसिएसन मात्रै सोधेको छ। कम्पुटेसन अफ अलाउबल डेप्रिसिएसन फर द इयर भनेर हेडिङ लेख, अनि पार्टिकुलर्स लेखेर ब्लक एबिसिडी भनेर सानो सानो कोलम बनाऊ। कपीमा ठ्याक्क अट्ने गरी धेरै ठुलो स्पेस चाहिँदैन, पार्टिकुलर्सलाई अलिकति ठुलो ठाउँ राख। अरू त्यो ब्लकहरूको लागि सानो सानो कोठा भयो नि पुग्छ है, त्यसमा एमाउन्टहरू लेख्ने मात्रै त हो। यसरी एउटा फर्मेट टेबल बनाउनु। अब सबभन्दा पहिला क्वेसनले दिएको ओपनिङलाई ल्याएर हाल्ने। त्यो फर्स्ट रावणको डब्लुडिबी भनेको छ नि, त्यो भनेको ओपनिङ डब्लुडिबी हो, र त्यसलाई ल्याएर आफ्नो आफ्नो ब्लकमा ल्याएर राख्ने। 30 लाख, 4 लाख, 15 लाख, 12 लाख दिएको छ। 30 लाख, 4 लाख, 15 लाख, 12 लाख, यसलाई ल्याएर राखौँ। र यो राखिसकेपछि अब हामीले फर्मेट अनुसार यहाँ एड, एब्जर्ब, एडिसन ड्युरिङ इयर भनेर पर्चेजको कुराहरू हेरेर राख्थ्यौँ। तर यो क्वेसनमा पर्चेजहरू छ त, एबिसिडीको कुनै पनि पर्चेजहरू दिएको छैन। त्यसैले के भनौँ, पर्चेज जति सबै निल भयो। हेडिङ चाहिँ लेखिदियो भने हुन्छ है, हेडिङ चाहिँ लेखिदेऊ एब्जर्ब एडिसन भनेर लेखिदेऊ र निल राखिदेऊ, अथवा अब सधैँ छैन नलेख्दा पनि त्यस्तो फरक पर्दैन। अब या पर्चेज नै छैन भने एब्जर्ब एडिसन नलेखिकन गर्दा पनि भयो हुन चाहिँ। तर यो लेख्ने बानी भयो भने फर्मेट याद हुँदै गर्छ क्या बिस्तारै, नभए पनि त्यसलाई फर्मेटमा चाहिँ कम्प्लिट तरिकाले लेख्यो भने हामीलाई फर्मेटहरू याद गर्न सजिलो होस् भनेर। त्यसपछि लेसमा के गर्छौँ हामी, लेसमा डिस्पोजल भन्छौँ, र डिस्पोजलमा चाहिँ सेल्स अथवा डिस्पोज भ्यालु भन्छ। सेल्स अथवा यसलाई के पनि भन्छ त, डिस्पोज भ्यालु, डिस्पोजल भ्यालु, डिस्पोज भ्यालु भन्छ, क्यास डिस्पोज भ्यालु भन्छ। सेल्स भ्यालु चाहिँ राख्नु पर्यो। त्यहाँ क्वेसनले बुक भ्यालु अथवा त्यहाँ पार, प्रफिट, डिस्काउन्टको कुराहरू अनेक दिएको छ, तर हामीले के गर्नु पर्यो, त्यसलाई हेरेर डिस्पोज भ्यालु, क्यास डिस्पोज भ्यालु अर्थात् सेल्स भ्यालु चाहिँ राख्नु पर्यो। र ब्लक ए को लागि त हामीलाई कुनै पनि सेल्स दिएको थिएन, त्यसलाई निलै गरिदिउँ। र ब्लक बीमा के गरेको थियो अरे, ब्लक बीमा 40,000लाई पारमा बेच्यो भनेको थियो, 40,000 हो सेल्स। र ब्लक सीमा 2 लाखलाई 40,000 प्रफिटमा बेच्यो भनेको थियो, 2,40,000 हो सेल्स। र ब्लक डीमा चाहिँ के थियो त, 1,50,000लाई 30,000 डिस्काउन्टमा सेल्स गर्यो भनेको थियो, त्यही भएर 1,20,000 सेल्स हो। हामीले सिधै सेल्स भ्यालुलाई हेर्ने हो, नाफा घाटा डिस्काउन्टको कुराहरू हेर्नु परेन। सेल्स भ्यालु चाहियो, हामीले रेकर्ड गर्ने चाहिँ सेल्स भ्यालु। र अब यो सेल्सलाई के गर्छौँ, लेस गरेका छौँ यहाँ, लेस डिस्पोजल। अब यसलाई माइनस गरेर अब आउने भ्यालुलाई के भन्छ, ल भन त, अब निस्किने भ्यालुलाई के भन्छ, यो प्लस माइनस गरेर अब आउने भ्यालुलाई के भन्छ अरे,
हो भेरी गुड। के भन्छ त डेप्रिसिएसन बेस भ्यालु भन्छ। डेप्रिसिएसन बेस भ्यालु, डेप्रिसिएसन बेस भ्यालु भन्नु पर्यो है। यो ल्याङ्ग्वेजहरू पनि यसो याद गर्दै गर, किनभने अब कतिपय ल्याङ्ग्वेजहरू हामीले एकाउन्टतिर युज नगरेको अलिकति नयाँ टाइपको वर्डहरू, नयाँ टाइपको ल्याङ्ग्वेजहरू पनि छ ट्याक्समा। त्यसलाई अब हिसाब गर्दै गएपछि आफै त्यो वर्डहरू याद हुँदै जान्छ। आफूले प्र्याक्टिस नगरेसम्म वर्डहरू याद हुँदैन क्या, त्यही भएर प्र्याक्टिस अलिकति चाहिन्छ है त। ल यसमा 30 लाख नै भयो, यसमा 3,60,000, यसमा 12,60,000 र यसमा 10,80,000 आयो। अब हामीले के गर्छौँ, डेप्रिसिएसनको रेट राख्छौँ। रेट याद भयो कि भएन? रेट याद भयो। ल भन त रेटहरू कति कति हुन्छ पर्सेन्टेजमा भन त। एबिसिडीको पर्सेन्टेज कति कति हुन्छ अरे? ब्लक एबिसिडीको पर्सेन्टेज कति कति हुन्छ अरे? खोइ त निधायो क्या अहिले त फेरि सबैजना? अहिले भर्खरसम्म त बोल्दै थिए, निधायो सबैजना? होइन सर, रिकेश तिमी त अहिले भर्खरसम्म बोल्दै थियौ त, निधायो हजुर क्या? हजुर छैन सर। 5, 25, 20 हो भेरी गुड। 5, 25, 20, 15 भनेर याद गर भनेको छु। एबिसिडी 5, 25, 20, 15, 5, 25, 20, 15। पहिला 5 सम्झेपछि पुग्यो। पहिला 5 सम्झ, त्यसलाई स्क्वायर गर्दा 25, 5बाट एकैचोटि स्क्वायर गर्दा 25 भयो। त्यसपछि 5 घटाउँदै जाऊ फेरि। पहिला के सम्झ? पहिला 5 सम्झ, त्यसलाई स्क्वायर गर 25 भयो, अनि -5 गर दुईचोटि फेरि। ल अब यो पर्सेन्ट गरेर आउने एमाउन्टलाई के भन्छ? पर्सेन्ट गरेर आउने एमाउन्टको नाम चाहिँ हामीले के राख्छौँ? अलावेबल डेप्रिसिएसन फर द इयर भनेर राख्छौँ। के राख्छौँ त? अलावेबल डेप्रिसिएसन फर द इयर भन्छौँ। 30 लाखको 5% कति हुन्छ? 30 लाखको 5% 1,50,000 हुन्छ। यो पर्सेन्ट गरेको है। 3,60,000को 25% कति हुन्छ? 3,60,000को 25% कति हुन्छ? 90,000 हुन्छ। 12,60,000को 20% कति हुन्छ? 2,52,000 हुन्छ। त्यसै गरी 10,80,000को 15% चाहिँ कति हुन्छ? 1,62,000 हुन्छ। यति नै हो क्वेसनले सोधेको। अब योभन्दा तल पनि अब सोधेको भए, जस्तो क्लोजिङ डब्लुडिबी सोधे भए पनि हामीले निकाल्न त मिलिहाल्थ्यो, यही घटाइदिएपछि पुगिहाल्थ्यो एक लाइनमा। तर सोध्न चाहिँ सोध्या छैन, यति मात्रै सोध्या हो। अलावेबल डेप्रिसिएसनसम्म निकाल भनेको छ। अब यो क्लोजिङ डब्लुडिबी पनि निकाल भने भए चाहिँ घटाएर निकाल्थ्यौँ। 30 लाखबाट 1,50 घटाएर 28,50, 3,60,000बाट 90,000 घटाएर 2,70,000। त्यसमा यो माइनस गरेर यो डेप्रिसिएसनको एमाउन्ट माइनस गरेर निकाल्ने हो। अब अन्तिममा हामीले के गरौँ त भन्दा, यो क्वेसनमा हामीले ब्लक एबिसिडीको काम गऱ्यौँ नि। अब यो वर्षको टोटल अलावेबल डेप्रिसिएसन कति भयो भन्ने कुरा हिसाब गरिदिउँ लास्टमा सबैलाई जोडेर। टोटल अलावेबल डेप्रिसिएसन अफ कम्पनी टोटल अलावेबल डेप्रिसिएसन फर द इयर भनेको चाहिँ के त? यो अलावेबल डेप्रिसिएसन सबै ब्लकको जोड्नु पर्यो। अलावेबल डेप्रिसिएसन अफ ब्लक एबिसिडी सबैको जोड्नु पर्यो भन्नु खोजेको के। सबै ब्लकको जोडेर अनि लेखिदिने। टोटलमा कति भयो त? माथि अघि कति आएको थियो? 57,143। सबै जोडिदियो अब। 57,143 प्लस 1,50,000 प्लस 90,000 प्लस 2,52,000 प्लस 1,62,000 भनेर टोटल देखाइदेऊ। यति नै हो गर्ने काम। यो चाहिँ हाम्रो के भयो त? टोटल अलावेबल डेप्रिसिएसन, यो कम्पनीको यो बिजनेसको टोटल डेप्रिसिएसन यति भयो भन्नु खोजेको।
ल कति भयो जोडेर भन है त, जोडेर भन त कति भयो? 7,11,143. अलिक सानो साउन्ड आयो नि। 7,11,143. 5 लाख कति भने अरे? 7. 7 लाख 7,11,000. एकदम सानो साउन्ड आएको छ है, को बोलिरहेको एकदम सानो साउन्ड आएको छ, क्लियर आएन। ल ठिक छ, यो जोडेर राख्दै भइहाल्यो है त। अब भनेपछि ब्लक ई को कुरा पनि बुझियो है, ब्लक ई को कुरा पनि बुझियो। ल अब त्यसपछि लगभग बुकको अब सबै क्वेसनहरू गर्दै गर्दै जान सक्ने भइसकेको छ। अब के छ त भन्दा एउटा क्वेसनको लागि त्यहाँ एउटा नोट सहित हेरेर हामी जानुपर्ने छ। एउटा नोट हेरिकन गर्नुपर्छ। त्यो नोट अब आज म यहाँ देखाउँदैछु। हिजो हामीले केही नोटहरू हेर्दै गएको थियौँ नि, त्यहाँनिर एउटा नोट हामीले डिस्कस गर्न बाँकी थियो है त। यो 3 नम्बरको नोट, 3 नम्बरको नोट। अब यो नोट र सोलुसनहरू सबैमा एउटै फाइलमा कम्पाइल गरेर एउटै पिडिएफ फाइलमा यो च्याप्टरको बनाएर राखिदिन्छु त। यो च्याप्टर ठ्याक्क कम्प्लिट भएपछि नोट र सोलुसन एउटै फाइलमा पिडिएफ फाइलमा म त्यही टेलिग्राम ग्रुपमै अपलोड गराइदिन्छु। त्यो भयो भने त्यसमा बुकको सबै सोलुसनहरू पनि हुन्छ। यो 3 नम्बरको नोट हामीले पढ्न बाँकी छ। 3 नम्बरको नोट अलिकति नयाँ टाइपको कस्तो नोट छ त, यसले के भन्न खोजेको छ त भन्दा इफ क्लोजिङ डब्लुडिबी भनेको त इफ ब्यालेन्स आफ्टर डिडक्टिङ डेप्रिसिएसन। जस्तो हामीले डेप्रिसिएसनलाई डिडक्ट गरेपछि जुन क्लोजिङ डब्लुडिबी निकाल्ने गरेका छौँ नि, त्यो क्लोजिङ डब्लुडिबी निकाल्दै गर्दा यदि क्लोजिङ डब्लुडिबी को एमाउन्ट लेस देन 2,000 भन्दा कम निस्कियो भने, क्यालकुलेट गर्दै जाँदा कहिलेकाहीँ त्यस्तो निस्किन सक्छ नि। 2,000 भन्दा कम निस्क्यो भने के गर्ने? देन द होल डेप्रिसिएसन बेस भ्यालु सुड बी ट्रिटेड एज अलाउबल डेप्रिसिएसन। यदि त्यस्तो भयो भने के गर्ने? हामीले डेप्रिसिएसन चाहिँ के गर्ने? 100% चार्ज गर्ने भनेको पुरै डेप्रिसिएसन बेस भ्यालु जति छ त्यो सबैलाई अलाउबल डेप्रिसिएसन मान्ने, अर्थात् 100% डेप्रिसिएसनको रेट लगाउने। र त्यसपछि क्लोजिङ डब्लुडिबी के भन्छ त? 0 भन्छ। किनभने डेप्रिसिएसन नै पुरै राखेपछि त जति बेस भ्यालु छ त्यति नै डेप्रिसिएसन भएपछि के हुन्छ? क्लोजिङ डब्लुडिबी 0 भन्छ भनेको छ यो नोटले। अब यो नोट अप्लाई कुन बेलामा हुन्छ त भन्दा क्लोजिङ डब्लुडिबी निकालेर हामीले एकचोटि हेर्नु पर्यो। कुनै पनि क्वेसनमा क्लोजिङ डब्लुडिबीमा पुगेपछि एकचोटि विचार गर, कतै 2,000 भन्दा कम त आएको छैन भनेर विचार गर्ने गर है सधैँ। किनभने यो रुल्स त्यहाँ लाग्छ लाग्दैन पहिला हेर्नुपर्छ। यदि क्लोजिङ डब्लुडिबी कुनै पनि क्वेसन गर्दा क्लोजिङ डब्लुडिबी भन्ने ठाउँमा पुग्दा 2,000 भन्दा कम आयो भने यो रुल्स अनुसार हामीले एबिसिडी जुनसुकै ब्लक भए पनि डेप्रिसिएसनको रेट 100% लगाउनु पर्छ। 5, 25, 20, 15 होइन, 100% डेप्रिसिएसनको रेट। र यसको लागि एउटा क्वेसन छ बुकमा, त्यो क्वेसन म देखाउँछु। त्यही क्वेसन गर्ने बित्तिकै यो कुरा क्लियर हुन्छ है त। यो नोटले भन्न खोजेको के हो भन्ने कुरा त्यही क्वेसनबाटै क्लियर हुन्छ। क्वेसन नम्बर 10 मा होला। यो 5 भनेको छ, यो 5 भनेको 10 होला। हेर त तिमीहरूको अस्मिता पब्लिकेसनको बुकमा क्वेसन नम्बर 10 मा होला यो है त। ल क्वेसन नम्बर 10 लाई हेर, छोटो छ क्वेसन तर त्यही नोट मात्रै बुझाउन खोजेको हुनाले बाँकी अरू कुरा धेरै लामो केही पनि दिएको छैन क्वेसनले। यो क्वेसनको काम भनेको त्यही नोटलाई क्लेरिफाई गर्ने मात्रै हो, त्यो नोटलाई अप्लाई गर्ने हो। ल यो क्वेसन कस्तो छ त हेर त। कम्प्युट अलाउबल डेप्रिसिएसन एन्ड क्लोजिङ डेप्रिसिएसन बेसिस फर द इयर इन अन द बेसिस अफ द इन्फर्मेसन फर्निस बिलो भनेको छ। र यो पुल बी को क्वेसन हो भनेको ब्लक बी। ब्लकलाई पुल अथवा ग्रुप पनि भन्छ है, कहिलेकाहीँ पुल भन्ला, ब्लक भन्ला, ग्रुप भन्ला एउटै हो। हामीले ब्लक भनेर पढ्ने गरेका छौँ, त्यही हो। र ओपनिङ ब्यालेन्स भनेको ओपनिङ डब्लुडिबी दियो, ओपनिङ ब्यालेन्स अफ डेप्रिसिएसन बेसिस भन्छ नि। यो ओपनिङ भन्ने ओडा आयो भने त्यो के भयो? ओपनिङ डब्लुडिबी भयो। फेरि त्यहाँ डेप्रिसिएसन बेसिस भनेबाट डेप्रिसिएसन बेस भ्यालु होइन नि, यो
ओपनिङ डब्लुडिबी 2500। र यसमा एडिसन पनि छैन रे, डिस्पोजल पनि छैन रे क्वेसनमा। एडिसन भनेको पर्चेजहरू पनि केही पनि छैन, डिस्पोजल सेल्सहरू पनि केही पनि छैन। त्यस्तो बेलामा त त्यही ओपनिङ नै बेस भ्यालु भन्न गइहाल्छ। यति मात्रै दिएको छ, क्वेसनै यति हो। अब यसमा के गर्नु पर्यो, अलावेबल डेप्रिसिएसन र क्लोजिङ डब्लुडिबी क्यालकुलेसन गर्नु पर्यो। ल क्वेसन जम्मा यही 2500 रुपियाँ ओपनिङ दिएको छ, ब्लक बी छ, यति हो क्वेसन, अरू केही लामो क्वेसन छैन। ल अब यो क्वेसनलाई कसरी गर्ने भन्ने कुरा हेर है त। क्वेसन हेऱ्यौ सबैले? क्वेसन हेऱ्यौ नि? अब यो क्वेसनको लागि हामी गर्न जाँदैछौँ। सबभन्दा पहिला अब सानो फर्मेट बनाऊ, धेरै लामो क्वेसन छैन। ब्लक बी राखेर एउटा हेडिङ लेखेर र सानो क्वेसन रेडी गरौँ है त। फर्मेट रेडी गरौँ। फर्मेट रेडी भइसकेपछि क्वेसनले ब्लक बी को के दिएको छ, ओपनिङ डब्लुडिबी दिएको छ। ओपनिङ डब्लुडिबीबाट काम सुरुवात गरौँ है त। कति दिएको छ अरे, 2500 रुपियाँ दिएको छ। र यसमा अब लेख्न चाहिँ लेखौँ एड एब्जर्ब एडिसन भनेर, तर छैन। एब्जर्ब एडिसन ड्युरिङ इयर भनेर निल राखौँ, र लेसमा डिस्पोजल ड्युरिङ इयर यो पनि छैन नि। त्यसै कारणले डेप्रिसिएसन बेस भ्यालु कति आयो, 2500 नै आयो। बुझ्यौ नि? 2500 नै डेप्रिसिएसन बेस भ्यालु आयो। अब यो ब्लक बी हो, त्यसैले हामीले यहाँनिर के गर्छौँ, डेप्रिसिएसन रेट लगाउँदा कति पर्सेन्ट लगाउँछौँ रे? ब्लक बी कति पर्सेन्ट फ्याक्ट भन। अब कति लगाउँछौँ त? 25% लगाउँछौँ। कति लगाउँछौँ? 25% लगाउँछौँ। र 25% गर्दा अलावेबल डेप्रिसिएसन कति आयो? 2500 को 25% कति हुन्छ? 2500 को 25% 625 हुन्छ। कति हुन्छ रे? 625 हुन्छ। र अब 625 घटाउँदा क्लोजिङ डब्लुडिबी कति आयो त? यसलाई क्लोजिङ डब्लुडिबी अथवा के भन्छौँ, ब्यालेन्स आफ्टर डेप्रिसिएसन पनि भन्न सक्छौँ। क्लोजिङ डब्लुडिबी एट इयर इन कति आउने भयो त? 2500 माइनस 625 गर्नुभयो। 2500 माइनस 625 गर्दा कति भयो? 1875। 1875। यस सर। अब यो आइसकेपछि अघिको नोटलाई सम्झिने। अघिको नोटले के भनेको थियो रे? अघिको नोटले के भनेको थियो त भन्दा, क्लोजिङ डब्लुडिबी निकाल्दा यदि कुनै पनि ब्लकमा एबिसिडी कुनै पनि ब्लकमा क्लोजिङ डब्लुडिबी निकाल्दा यदि 2000 भन्दा कम एमाउन्ट आयो भने त्यस्तो बेलामा यो क्यालकुलेसनलाई हामीले क्यान्सल गरेर त्यो नोट अनुसार के गर्नुपर्छ, फलो गर्नुपर्छ। अब यो क्वेसनको अलावेबल डेप्रिसिएसन कति हो भन्यो भने 625 भनेर मिलेन। क्लोजिङ डब्लुडिबी कति भन्दा 1875 मिलेन। अब किनभने त्यो नोटलाई फेरि के गर्नु पर्यो, फलो गरेर फेरि रिक्यालकुलेट गर्नुपर्छ। यसलाई रिक्यालकुलेट गर्नुपर्छ। त्यो नोटले के भनेको थियो, 2000 भन्दा कम आयो भने भनेको थियो हो। त्यस कारणले गर्दा यसलाई फेरि के गर्नु पर्यो, रिक्यालकुलेट गर्नु पर्यो।